सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र। सुरु गरौं बडा दशैं अन्तर्गत कालरात्रिको पूजा गरिएको सम्बन्धी प्रसङ्गबाट। शुक्रबार बडा दशैंको 7औं दिन हिन्दू धर्मावलम्बीहरूले कालरात्रि देवीको पूजा अर्चा गरी मनाएका छन्। 4 हात भएकी र अत्यन्त डरलाग्दो स्वरूपमा देखिने देवी कालरात्रि हुन्। अरू सबै देवीको पूजा दिउँसो हुन्छ भने यी देवीको पूजा रातिमा हुने गर्छ। श्याम वर्ण र भयंकर स्वरूप भए पनि सधैँ शुभ र फल दिने देवीको रूपमा कालरात्रिलाई लिने गरिन्छ। दुर्गा सप्तशतीका अनुसार यी देवीको नाकबाट आगोका भयंकर ज्वाला निस्किने गर्छ। यी देवीको 3वटा आँखा हुन्छ भने शरीर अर्धनग्न अवस्थामा देखिन्छ। यी देवीको वाहन गधा हो। यस दिन साधकको मन सहस्त्र चक्रमा स्थिर हुन्छ र उसको लागि ब्रह्माण्डका समस्त सिद्धिहरू द्वार खुल्ने थाल्छ भन्ने मान्यता छ। नवरात्रभर शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी 9 प्रकारका देवी स्वरूपको पूजा आराधना गर्ने गरिन्छ। कालरात्रि देवीको पूजा अर्चना गर्नुको साथै आश्विन शुक्ल सप्तमीका दिन अपराह्न घर घरमा स्थापना गरिएको नवदुर्गा एवं दशैं घरमा फूलपाती भित्र्याइएको छ। दशैंको 7औं दिन शुक्रबार परम्परा अनुसार घर घरमा फूलपाती भित्र्याइएको छ। उखु, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती र अशोकको फूल तथा अन्य नयाँ पालुवा समेत विधिपूर्वक फूलपाती भित्र्याउने चलन छ। यस क्रममा गोरखाबाट ल्याइएको फूलपाती शुक्रबार विधिपूर्वक हनुमान ढोका दरबारमा रहेको दशैं घरमा भित्र्याइएको छ। नवपत्रिकाको नामले समेत चिन्ने फूलपाती 9 देवीको प्रतीकका रूपमा भित्र्याइने शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फूलपाती भित्र्याउने परम्परा छ। गोर्खादेखि धादिङ जिल्लाको जीवनपुरसम्म गोर्खा दरबारको दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले र धादिङ जिल्लाको जीवनपुरदेखि जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा छ। यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण स्वास्थ्य सुरक्षाका सावधानी अपनाएर जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी बुर्जुको पल्टन, नेपाली सेनाको ब्यान्ड बाजा, पञ्चे बाजा र सांस्कृतिक नाचगान सहित साथमा फूलपाती हनुमान ढोका पुर्याइएको थियो। घटस्थापनाको दिनदेखि दशैं सुरु हुने भए पनि दशैंको अवसर विशेष चहल पहल हुने फूलपाती दिनदेखि सुरु हुन्छ। फूलपातीदेखि दशमीसम्म दशैंको सार्वजनिक बिदा हुने भएकोले घर घरमा टाढा रहेका व्यक्तिहरू मूल घरमा दशैंको टीका थाप्न जाने परम्परा छ। तर यस वर्षको कोरोना संक्रमणका जोखिमका कारण सर्वसाधारण काठमाडौँ उपत्यकाबाट विगत वर्षको तुलनामा न्यून संख्यामा बाहिरिएका छन्। गाउँ घरमा फूलपातीका दिन चोक, मन्दिर, पार्टी, सटल, सफा सुग्घर गर्ने र रमाइलाका लागि लिङ्गे र रोटे पिङ निर्माण गर्ने परम्परा रहेको छ। तर सरकारले यस वर्ष कोरोना संक्रमणको जोखिम हुने भन्दै सार्वजनिक स्थलमा पिङ नराख्न आग्रह गरेको छ। कोरोना महामारी बीच बडा दशैंको 7औं दिन जनकपुरमा शक्तिपीठहरूमा पनि फूलपाती भित्र्याइएको छ। जनकपुर धामको राजदेवी मन्दिरमा नेपाली सेना, सशस्त्र प्रहरी तथा नेपाल प्रहरीले सलामी सहित निकालेको डोला जनकपुर धामको मारवाडी सेवा समिति पुगेर बेलको फल टिपी फूलपाती भित्र्याइएको हो। जनकपुर धामको राजदेवी मन्दिरबाट बाजागाजा सहित निस्केको भक्तजनको समूहले शक्तिपीठ भन्दा नजिक रहेको बेलको रुखमुनि गएर हिन्दू परम्परा अनुसार पूजा पाठ गरेर फर्किएको छ। निम्ता दिएको बेलको फललाई सप्तमी तिथिको बिहान चुरेर ल्याई बलि दिने चलन छ। पहिला बेलको बलि दिने चलन रहेको थियो, पछि बोकाको बलि दिने सुरु भएको हो। त्यस्तै जनकपुर धामका शक्तिपीठहरूमा बिहानदेखि खोइच भर्न महिलाहरूको भिड लागेको थियो भने प्रसादी चढाउन लामो लाइन लागेको थियो। हजारौंको संख्यामा खोइच भर्न महिलाहरू जम्मा भएका थिए। राजदेवी मन्दिरमा प्रत्येक वर्ष झै यस वर्ष पनि खोइच भर्न महिलाहरूको भिड लागेको थियो। मिथिलामा छोरीको विदाई भन्दा पहिला खोइच दिने परम्परा रहेको पण्डित मदन झाले बताउनुभयो।
पछिल्लो 24 घण्टामा नेपालमा थप 17 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको आधिकारिक वेबसाइटका अनुसार शुक्रबार 17 जनाको मृत्युसँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 829 पुगेको छ। पछिल्लो 24 घण्टामा नेपालमा थप 4449 जनामा कोरोना संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको आधिकारिक वेबसाइटका अनुसार शुक्रबार नयाँ थपिएका कोरोनाका संक्रमित सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,53,800 पुगेको छ। 8 पुगेको छ। यो सँगै देशभर सक्रिय संक्रमितको संख्या हालसम्म 46,691 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना मुक्त भएर 2,668 जना डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,05,488 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 17 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 829 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार हालसम्म पीसीआर विधिबाट 13,67,016 परीक्षणहरू गरिएका छन्। 24 घण्टामा जम्मा 16,863 पीसीआर परीक्षण भएका छन्। हालसम्म क्वारेन्टाइनमा रहनेको संख्या 3,590 जना रहेका छन्। जनकपुरको बीच सडकमै एकजनाको लास फेला परेको छ। जनकपुर धाम उपमहानगरपालिका 13 पिरारीदेखि कुर्था जाने बाटोमा हिलान्मे सडकमा एकजना पुरुषको लास फेला परेको प्रहरीले जनाएको छ। उक्त लास महिला वा पुरुष कसको रहेको पहिचान हुन सकेको छैन। मृतकको शरीरमा कपडा समेत देखिएको छैन। वडा प्रहरी कार्यालय मुजेलिया र जिल्ला प्रहरी कार्यालय धनुषाको संयुक्त टोलीले घटनामा पुगेर मुचुल्का उठाएका छन्। हिलोमा बाहिर ल्याएर सबलाई पहिचान गर्न प्रक्रिया पोस्टमार्टमका लागि अस्पताल पुर्याइएको छ। महोत्तरीमा प्रहरी हौ भनेर सर्वसाधारणसँग जबरदस्ती रकम तथा मोबाइल असुल्ने 2 जना प्रहरीको फन्दामा परेका छन्। महोत्तरीका मनरा सिसवा नगरपालिका 2 बस्ने 36 वर्षीय प्रकाश कुमार सिंह र धनुषाको जनकपुर धाम उपमहानगरपालिका बस्ने वर्ष 37 का सन्दीप कुमार राउतलाई मटिहानी प्रहरी चौकीबाट खटिएको प्रहरी टोलीले बिहिबार बिहान नियन्त्रणमा लिएको। महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टका अनुसार पक्राउ परेका दुवै जनाको साथबाट सैमसंग मोबाइल थान 1 र 5,000 रुपियाँ समेत बरामद गरी थप अनुसन्धान भइरहेको छ। सरकारले आज मध्यरातदेखि क्लीन फिल्ड विज्ञापन मुक्त लागू गरेपछि 180 वटा विदेशी च्यानल बन्द हुने भएको छ। सूचना तथा संचार प्रविधि मन्त्रालयले बिहिबार सूचना जारी गर्दै 8 कार्तिकदेखि विदेशी च्यानल क्लीन फिल्ड विज्ञापन मुक्त हुनुपर्ने बताएको छ। भारतीय ब्रोडकास्ट फोरम, डिस्कभरी नेटवर्क, बीबीसी न्यूज नेपाल, केवल टेलिभिजन महासंघ जस्ता संघ संस्थाबाट क्लीन फिल्ड प्रसारणको म्याद थप्न माग गरे पनि सरकारले अस्वीकार गरेको छ। क्लीन फिल्ड सहितको च्यानल प्रसारण नभएमा कानून बमोजिम हुने मन्त्रालयले बताएको छ। कार्तिक 8 देखि विज्ञापन बजाएमा विदेशी च्यानल बन्द गर्ने कानूनी प्रावधान छ। 2075 कार्तिक 8 गते राजपत्रमा प्रकाशित ऐनले क्लीन फिल्डमा जान सेवा प्रदायकलाई 1 वर्ष समय दिएको थियो। ऐनमा भनिएको छ ऐन प्रारम्भ हुँदाको बखतमा विदेशी च्यानलसँग डाउनलिङ्क गरी प्रसारण गर्न सम्झौता गरिसकेका संस्थाहरूले यस ऐन प्रारम्भ भएको 1 वर्षभित्र विज्ञापन रहित प्रसारण गर्नुपर्नेछ। नेपाल केवल टेलिभिजन महासंघका अध्यक्ष सुधीर पराजुलीका अनुसार भोलि मध्यरातबाट 32 वटा मात्र विदेशी च्यानल प्रसारण हुनेछ। प्याकेजमा किनिने र सित्तैमा बजाउन पाइने गरी 180 भन्दा बढी च्यानल प्रसारण तत्कालका लागि बन्द हुने उहाँले बताउनुभयो। टेलिभिजन प्रसारकले प्याकेजमा किन्न गरेको 92 च्यानल मध्ये 60 वटा च्यानलले तत्कालै क्लीन फिल्ड कन्टेन्ट दिन नसकिने बताएका छन्। कतिपयले तयारी गरे पनि पूरा गर्न सकेका छैनन्। अध्यक्ष पराजुलीका अनुसार जीको 12 वटा र सोनीका 8 वटा च्यानल क्लीन फिल्ड सहित भोलिको मध्यरातबाटै प्रसारण हुनेछ। तर कार्टुनका च्यानल, बीबीसी, अल जजिरा, स्टार्स, कलर्स प्याकेजका च्यानलहरू तत्काल नेपालमा प्रसारण नहुने भएका छन्। 20 वटा विदेशी च्यानलले क्लीन फिल्डको सबै तयारी सकाएको र जीका 12 वटा च्यानलले भोलिसम्म सबै तयारी सकाउने जानकारी
आएको पराजुलीले बताउनुभयो। अब फुटबल र क्रिकेटका च्यानलहरू बन्द हुन्छ। उहाँले भन्नुभयो, सम्बद्ध च्यानलले क्लिन फिल्ड गर्न समय माग्दा सरकारले दिएन, त्यसैले केही समय 32 वटा विदेशी च्यानलमा ग्राहकले चित्त बुझाउनु पर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले लिम्पियाधुरा सहितको भूभाग नसमेटिएका नेपालको नक्सा प्रयोग गरेका छन्। सामाजिक सञ्जाल मार्फत दशैंको शुभकामना व्यक्त गर्ने क्रममा प्रधानमन्त्रीले लिम्पियाधुरा नसमेटिएको नक्सा प्रयोग गरेका हुन्। प्रधानमन्त्रीले दशैंको शुभकामना दिनका लागि प्रयोग भएको तस्बिरमा नेपालको निशान छाप अंकित गरिएको छ, तर उक्त छापमा रहेको नेपालको नक्सामा हालै संविधान संशोधन गरेर समेटिएको लिम्पियाधुरा सहितको भूभाग समेटिएको पाइएको छैन। प्रधानमन्त्रीले नै लिम्पियाधुरा नसमेटिएको नेपालको नक्सा प्रयोग गरेपछि प्रमुख विपक्षी नेपाली कांग्रेसले गम्भीर विमति प्रकट गरेको छ। कांग्रेसले देशका संसदले पारित गरेको नक्सा अब नक्सामै असुरक्षित भएपछि जग्गा फिर्ता गर्ने अभियान जारी कि यहाँको नेतृत्व विसर्जन भनेर प्रधानमन्त्रीलाई प्रश्न गरेको छ। लिम्पियाधुरा सहित नेपालको नक्सा प्रयोगलाई सामान्य त्रुटि कसरी मानौ? सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री ओलीलाई मेन्स गर्दै कांग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले ट्विटमा लेखेका छन्, गम्भीर विमति दर्ज होस्। प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना संक्रमित बिरामीको उपचार खर्च बेहोर्न नसकेकोमा र अस्पतालले पनि उपचार खर्च नबेहोर्नुमा संक्रमितको उपचार सरकारले गर्ने बताउनु भएको छ। शुक्रबार भिडियो सन्देश मार्फत देशवासीका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो बताउनु भएको हो। उहाँले कुनै पनि विपत्तिमा जनताको जीव धनको रक्षा गर्नु सरकारको निशर्त दायित्व रहेको बताउनुभयो। सरकारले कोरोना भाइरस परीक्षण र उपचारको यथाचित प्रबन्ध गर्ने पनि जानकारी दिनुभयो। कोरोना संक्रमणलाई लिएर सरकारको आलोचना भएको प्रति इंगित गर्दै प्रधानमन्त्री ओलीले यी अफवाह समयसँगै हराएर जाने उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय सरकारले कोरोना संक्रमितको उपचार नगर्ने निर्णयलाई लिएर भएको आलोचनाको प्रतिरोध गर्दै संक्रमितको परिवार र अस्पतालले उपचार गर्न नसक्ने भएमा सरकारले गर्ने घोषणा गर्नुभयो। उहाँले सरकार आफ्नो दायित्वबाट पछि नहट्ने आश्वासन दिनुभयो। केही समय यस संक्रमणको केन्द्र जस्तै बन्न पुगेको छ। यस महामारीको संक्रमणको वेग थामिन अझै केही समय लाग्न सक्छ। त्यसैले यसलाई रोक्न, नियन्त्रण गर्न र संक्रमितको उपचारमा सरकारले आफ्ना सम्पूर्ण प्रयासहरू केन्द्रित गरेको छ। कुनै पनि विपत्तिमा नागरिकको रक्षा गर्नु सरकारको निशर्त दायित्व हो। अहिले यस महामारीबाट जनताको जीवन रक्षा गर्नु पनि सरकारको सबैभन्दा पहिलो काम र परम कर्तव्य हो। यस दायित्वलाई पूरा गर्न तपाईको मतबाट निर्वाचित यो सरकार कुनै पनि बहानामा पछि हट्दैन। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई निश्चिन्त रहन अनुरोध गर्दछु। कोभिड-19बाट संक्रमित हरेक नागरिकको परीक्षण र उपचारको यथोचित प्रबन्ध यस सरकारले गर्नेछ। पहिचान, परीक्षण र उपचारमा मात्रै होइन, यस महामारी विरुद्धको खोपमा नेपाली जनताको सहज पहुँचका लागि समेत सरकार क्रियाशील रहन्छ। सामान्यतया यस्ता राष्ट्रिय विपत्तिका बेला अफवाहका तुवालो बाक्लै लाग्ने गर्दछन्। गत वर्ष चैत 11 गते पहिलोचोटि लकडाउन गरेदेखि हालसम्मै जनतालाई भयभीत र असहाय महसुस गराउने प्रकृतिका थुप्रै अफवाहहरू चलेका छन्। सक्रिय संक्रमितको एउटा मात्रै केस हुँदा होस् वा अहिले एकै दिनमा 5000 भन्दा बढी सक्रिय केस पहिचान भएको क्षणमा होस्, अफवाहको प्रकृति करिब उस्तै रहेको देखिन्छ। तर आम देशवासीको सहयोगका कारण समयक्रममा त्यस्ता तुवालोका तहहरू क्रमशः फाटेका छन्। जनताको यही सकारात्मक सहयोगका कारण यस महामारीमा मृत्युदर अझै 0.6% भन्दा माथि जान सकेको छैन। निको हुने दर क्रमशः बढ्दैछ। मैले भन्दै आएको छु, महामारी विरुद्धको यस लडाईँमा हामी प्रत्येक सिपाही हौँ। हामी हरेकको यस लडाईँमा आफ्नो सुरक्षा, परिवारको सुरक्षा अनि समुदाय र आम जनताको सुरक्षाको लागि योगदान हुनु आवश्यक छ। यसो भनिरहँदा सरकारले सक्ने आफै बाँच, नसक्ने जेसुकै गर भन्यो भन्ने जस्ता हल्ला फेरि पनि सुनिएको छ। महामारी
र महाविपत्तिमा राज्यले सबै नागरिकको यथोचित साथको अपेक्षा गर्दछ। हुनेले नहुनेलाई सहयोग गर्ने मानवीय पक्ष मात्र नभई हामी नेपालीहरूको परम्परा नै रहेको छ। सरकारले सङ्क्रमितको पहिचान, परीक्षण र उपचारमा सबैको उत्तिकै पहुँच हुने प्रबन्ध गरिरहेको छ। सम्बन्धित अस्पताल, विकास समिति, सङ्क्रमित व्यक्ति वा परिवारले सक्दिन भनेर सो घोषणा गरेको अवस्थामा निःशुल्क उपचारको व्यवस्था निरन्तर जारी छ। मृतकहरूको शव व्यवस्थापनको सन्दर्भमा पनि केही फरक नगरी पूर्ववत व्यवस्था नै जारी छ। सँगसँगै स्थानीय परम्परा र पारिवारिक संस्कारलाई समेत मध्यनजर गरी पारिवारिक संलग्नतामा शव व्यवस्थापन गर्न सकिने प्रबन्ध समेत मिलाइएको छ। निजी अस्पतालमा अहिले पनि कतिपय दिदीबहिनी दाजुभाइहरू स्वेच्छाले आफ्नै खर्चमा उपचार गराइरहनु भएको छ। राज्यको लागि बोझ होइन, थप सहयोग गर्ने उहाँहरूको यो कार्य आफैमा प्रशंसनीय छ। कठिन घडीमा नै परिवार, नातागोता, छरछिमेकी र जनप्रतिनिधिहरूको सहयोगको महत्त्व हुन्छ। पीडाको घाउमा पारस्परिक सहयोग र एकताको भावनाबाट मलम लगाउन सकिन्छ। आफै यसअघि स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले कार्तिक 2 गतेको नियमित पत्रकार सम्मेलनमा कोरोनाका बिरामीको उपचार अबदेखि सरकारले नगर्ने बताउनु भएको थियो। प्रधानमन्त्री ओलीले यस वर्ष दशैं मान्दा विगत वर्षमा भन्दा निकै होशियार भएर र सामाजिक दूरी कायम गरेर मान्न पनि देशवासीलाई आग्रह गर्नुभयो। बडा दशैंको 7औं दिन शुक्रबार नेपाली सेनाले काठमाडौँको टुडी खेलमा सांकेतिक रूपमा फूलपातीको हर्ष बढाई गरेको छ। हनुमान ढोका दरबार स्थित दशैं घरमा फूलपाती भित्र्याएपछि शुक्रबार अपराह्न सेनाले सैनिक मञ्च टुडी खेलमा हर्ष बढाई समारोह गरेको हो। यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण सेनाले स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्ड पूरा गरी मौलिक चाडपर्वलाई निरन्तरता दिने उद्देश्यले पहिलाको तुलनामा छोटो र सांकेतिक रूपमा मात्र बधाईको कार्यक्रम सञ्चालन गरेको हो। यस वर्ष सामाजिक दूरी कायम गरी सीमित संख्यामा सेनाले बधाई कार्यक्रममा पाहुना आमन्त्रण गरेको थियो। समारोहमा नेपाली सेनाका एक टुकडीले सलामी अर्पण गरेको थियो भने बडा दशैं 2077 को अवसरमा नेपाली सेनाले राइफलबाट छोटो लहरे बधाई बेग्ला बेग्लै पाटामा एकट्ठा बधाई र सबै पाटाले एकट्ठा बधाई गरेको थियो। यसैगरी सोही अवसरमा बधाई कवच टोली नेपाली सेनाको चिन्ह खटकोन तथा राष्ट्रिय झण्डा आकृतिको प्रदर्शन गरी लहरे र एकट्ठा बधाई गर्नुको साथै विभिन्न तोपबाट समेत लहरे तथा एकट्ठा बधाई गरेको थियो। यो क्रममा सेनाको हेलिकप्टरबाट पुष्प वृष्टि गरिएको थियो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हा लगायत संवैधानिक निकायका प्रमुख, उच्च पदस्थ सरकारी अधिकारी लगायतको उपस्थिति रहेको थियो। नेपाली सेनाले प्रत्येक वर्ष फूलपातीका दिन फूलपाती भित्र्याएको अवसरमा हर्ष बधाई समारोह गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोनाबाट बच्न जनस्वास्थ्यको मापदण्ड पालन गर्दै दशैं मनाउन अपील गर्नुभएको छ। नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा शुक्रबार भिडियो सन्देश मार्फत शुभकामना दिँदै स्वास्थ्य मन्त्री ढकालले अघिल्ला वर्षहरूमा भव्यताका साथ दशैं मनाउने गरेको भए पनि यस वर्ष कोरोना महामारीको समय भएकोले जनस्वास्थ्यको मापदण्ड पालन गर्दै सीमित रूपमा दशैं मनाउन अपील गर्नुभएको हो। मन्त्री ढकालले मास्कको प्रयोग, भौतिक दूरी कायम गर्ने तथा साबुन पानीले हात तथा वा सेनिटाइजरको प्रयोग नै कोरोना रोकथामको प्रभावकारी उपाय भएको भन्दै यस्ता उपायलाई पालन गर्न पनि आग्रह गर्नुभयो। संविधानमा मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा प्रवाहका लागि सरकारले निरोगी नेपाल निर्माण अभियानका साथ काम अघि बढाएको भन्दै नागरिकको जीवन रक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। यस चाडलाई हामीले विगतमा सकेसम्म भव्यताका साथ मनाउने गरेका थियौँ। यसपटक कोरोना महामारीका कारण हामीले जनस्वास्थ्यको मापदण्डहरूको पूर्ण रूपमा पालना गर्नुपर्ने भएकाले यस चाडलाई सीमित रूपमा मनाउनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। परिस्थितिको यो बाध्यता अनुरूप नै चाडपर्व
मनाउन म सम्पूर्णमा अपिल गर्दछु। कोरोना महामारीको लडाईँमा आफ्नो ज्यान जोखिममा राखी उच्च मनोबलका साथ अग्रपङ्क्तिमा खटिरहनुहुने डाक्टर, नर्स, स्वास्थ्य कर्मीहरू लगायत सबैप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। बिरामीहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उपचार गर्ने गरी व्यवस्था गरेको छ। आवश्यक औषधि, उपकरण तथा अक्सिजनको अभाव हुन नदिन मन्त्रालयले ठोस योजनासहित प्रभावकारी व्यवस्था मिलाएको छ। गुणस्तरीय स्वास्थ्य सेवामा सबैको पहुँच स्थापित हुने गरी स्वास्थ्य संरचना र प्रणालीलाई थप मजबुत बनाउँदै विस्तार गरिएको छ। सरकार सधैँ आम नागरिकको साथमै रहेको छ। यो महामारी विरुद्धको लडाईँमा राज्य र जनताको बीचको बलियो र विश्वासिलो एकता स्थापित गर्न जरुरी छ। मन्त्री ढकालले सरकार सधैँ आम नागरिकको साथमा रहेकोले महामारीको समयमा जनता र सरकार बीच बलियो विश्वासिलो एकता स्थापित गर्न जरुरी रहेको बताउनुभयो। काठमाडौँको थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले शुक्रबारबाट खसी बोका बिक्री बन्द गरेको छ। नेपालीहरूको महान चाड दशैँलाई लक्षित गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथली स्थित बिक्री केन्द्रबाट गत सोमबारदेखि सहुलियतमा खसी बोका बिक्री सुरु गरेको थियो। यस वर्ष मकवानपुर र दाङको तुलसीपुरबाट 1510 वटा खसी बोका ल्याइएकोमा सबै बिक्री भइसकेकोले शुक्रबार बिक्री काउन्टर बन्द पनि गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रादेशिक प्रमुख पवित्र गौतमले जानकारी दिनुभयो। त्यस्तै विगत वर्षमा भन्दा यस वर्ष उपभोक्ताको बढी नै भिड भएको उहाँले बताउनुभयो। यस वर्ष च्याङ्ग्रा बिक्री वितरण गर्न नसकिएकोले पनि उपभोक्ताको भिड लागेको हुन सक्ने उहाँको भनाइ छ। त्यस्तै बजार मूल्य भन्दा प्रति किलो करिब 150 रुपैयाँ कम मूल्यमा खसी बोका बिक्री गरिएकोले पनि उपभोक्ताको भिड लागेको उहाँले बताउनुभयो। कोरोनाको संक्रमणको जोखिमका कारण खसी बोकाहरू बिकिसकेको छ। करिब हामीसँग 15-20 वटा जति 20 जति छ उपभोक्ताहरू आइरहनु भएको छ। त्यो पनि अहिले साँझसम्ममा आज कार्तिक 7 गते साँझसम्ममा त्यो पनि खपत भइसक्छ र आजदेखि हाम्रो यो बिक्री काउन्टर पनि बन्द हुन्छ। निश्चित रूपमा सेवाग्राहीको भिड चाहिँ निश्चित रूपमा विगत वर्षभन्दा बढी नै भयो। कोरोना संक्रमणको जोखिमका कारण उपत्यकामा नै दशैं मनाउने योजना बनाएर खाद्य कम्पनीमा खसी किन्न गएका सर्वसाधारणले मुस्किलले खसी पाएको बताएका छन्। त्यस्तै खाद्य संस्थानमा खसी किन्न गएका कतिपय उपभोक्ताले खसी नपाएको गुनासो गरेका छन्। उनीहरूलाई पनि घरमा बुढाबुढी भएको छन्, उनीहरूलाई डर हुन्छ। एकदम 3 दिनमा पास नपाएर बल्ल बल्ल मजा चोरेर छिरेको एउटा पुलिस दिदीलाई भनेर उसको पनि एउटा मान्छे रहेछ, त्यो मान्छेलाई छिरायो होला, मलाई पनि छिराइदियो। के भन्छन् खसी यहाँ सिद्धियो रे, हिजोको टोकन बाँडेको रे, आज बाँडेन। 1 बजीदेखिको टोकन पनि 1 बजीदेखिको राति बसेको अरे हामीले पाएन, आजै लगेर काट्ने। खसी बिक्री केन्द्रमा सरकारले राम्रोसँग व्यवस्थापन गर्न नसक्दा आफूहरूले शास्ति भोग्नु परेको कतिपय उपभोक्ताले बताएका छन्। त्यस्तै यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण धेरै मानिसहरू आफ्नो गृह जिल्ला नगई काठमाडौँ उपत्यकामा नै बसोबास गरेकोले पनि भिड लागेको हो। अब आर्थिक समाचार। चालू आर्थिक वर्षको दोस्रो महिनासम्म कुल 1,65,73,73 करोड विप्रेषण अप्रवाह भएको छ। गत साउन 92,70 करोड विप्रेषण अप्रवाह भएको थियो। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालू आर्थिक वर्षको दोस्रो महिनाको आर्थिक विवरण अनुसार अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण अप्रवाह 0.6% घटेको थियो। अमेरिका डलरमा विप्रेषण प्रवाह 2.6% वृद्धि भई 1,39 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो अप्रवाह 1.6% घटेको थियो। समीक्षा अवधिमा वैदेशिक रोजगारका लागि अन्तिम श्रम स्वीकृति संस्थागत तथा व्यक्तिगत नयाँ तथा र वैधानिक लिन नेपालीको संख्या 89.2% घटेको छ। अघिल्लो वर्षको अवधिमा यस्तो संख्या 0.2% बढेको थियो। वैदेशिक रोजगारका लागि पुनः श्रम
स्वीकृति लिने नेपालीको संख्याको समीक्षा अवधिमा 86.5% घटेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो संख्या 10.3%ले बढेको थियो। समीक्षा अवधिमा खुद ट्रान्सफर 4.4%ले वृद्धि भई 1,83,66 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो ट्रान्सफर 0.5%ले बढेको थियो। त्यस्तै गत भदौ मसान्तसम्म चालु वर्ष 26 अर्ब 7 करोड बचतमा रहेको थियो। अघिल्लो वर्षमा सोही अवधिमा चालु खाता 22 अर्ब 69 करोडले घाटामा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 20 करोड 3 लाखको घाटामा रहेको चालु खाता समीक्षा अवधिमा 21 करोड 76 लाखको बचतमा रहेको छ। समीक्षा अवधिमा पुँजीगत ट्रान्सफरमा 33.7%ले कमी आई 1 अर्ब 96 करोड क्याप भएको छ भने खुद प्रत्यक्ष वैदेशिक लगानी 23.3%ले वृद्धि भई 2 अर्ब 44 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा पुँजीगत ट्रान्सफर र 2 अर्ब 96 करोड र खुद प्रत्यक्ष वैदेशिक लगानी 1 अर्ब 98 करोड रहेको छ। समीक्षा अवधिमा शोधान्तर स्थिति 67 अर्ब 63 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधान्तर स्थिति 8 अर्ब 83 करोडले बचतमा रहेको थियो। अमेरिकी डलरमा अघिल्लो वर्षको सोही अवधिमा 7 करोड 85 लाखको बचतमा रहेको शोधान्तर स्थिति समीक्षा अवधिमा 56 करोड 62 लाखले बचतमा रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले कोरोना संक्रमितको उपचारमा एन्टिभाइरल औषधि रेमडेसिभिरको प्रयोगका लागि पुनः स्वीकृति दिएको छ। अमेरिकाको फुड एन्ड ड्रग एडमिनिस्ट्रेसन एफडीएले क्लिनिकल ट्रायलको क्रममा रेमडेसिभिरले बिरामीको अस्पताल बसाई औसतमा 5 दिनले कम गराएको पाइएको भन्दै उपचारको त्यसको प्रयोगको पूर्ण स्वीकृति दिएको हो। यसअघि आपतकालीन प्रयोगका लागि मात्र स्वीकृति पाएको रेमडेसिभिर औषधिलाई एफडीएले स्वीकृति प्रदान गरेको हो। यसरी पूर्ण स्वीकृति पाउने यो औषधि पहिलो बनेको छ। विश्व स्वास्थ्य संगठन डब्ल्युएचओले कोरोना भाइरस संक्रमण भई अस्पताल भर्ना भएका बिरामीको निको हुने दर तथा मृत्यु कम गर्नको लागि रेमडेसिभिर औषधि प्रभावकारिता अति न्यून रहेको बताएको केही दिनपछि अमेरिकाले औषधि प्रयोगमा पूर्ण स्वीकृति दिएको हो। अब खेलकुद समाचार। आईपीएल को 13औं सिजनको 40औं खेलमा सनराइज हैदराबादले राजस्थान रोयल्सलाई 8 विकेटले पराजित गरेको छ। युएमा राति भएको खेलमा हैदराबादले राजस्थानलाई 8 विकेटले पराजित गरेको। राजस्थानले दिएको 155 रनको लक्ष्य हैदराबादले 18 ओभर र 2 बलमा मात्र 2 विकेट गुमाएर पूरा गर्यो। हैदराबादको जितमा मनीष पाण्डेले अभिजित 83 रन र विजय शंकरले अभिजित 52 रन बनाए। पाण्डे र शंकरले तेस्रो विकेटका लागि अभिजित 140 रनको साझेदारी गरे। जितसँगै हैदराबादले 10 खेलमा 8 अङ्क जोडेको छ। हैदराबाद तालिकाको 5औं स्थानमा समेत उक्लिएको छ। राजस्थानले भने 11 खेलमा 8 अङ्क जोडेको छ। राजस्थान पछाडबाट दोस्रो स्थानमा रहेको छ। टाइम